अब मुख्य कारण त अब यो न्यायाधीश नियुक्ति प्रक्रिया र अनि त्यसपछि यो चाहिँ बाहिरबाट राजनीतिक नियुक्तिहरू अत्यन्तै धेरै राजनीतिक पार्टीका मान्छेहरू र न्याय परिषदको परिषदका आफन्तहरू चाहिँ बाहिरबाट नियुक्ति गरिदिने। त्यसो गर्दा जुन करियरबाट जो हामी चाहिँ आएका छौँ सबैको भविष्य अन्धकार भयो। अब कस्तो भइदियो भने एउटा सर्वोच्चमा पुग्ने प्रधान न्यायाधीश बन्ने त्यो हाम्रो चाहिँ एउटा डेस्टिनेसन हुन्छ। त्यो चाहिँ बिचबाट कुनै बिना प्रतिस्पर्धा अनि पोलिटिकल मान्छेहरू अपारदर्शी तरिकाले भर्ती गरिदिएपछि सबै करियर जजहरूदेखि लिएर सबैको चाहिँ भविष्य डामाडोल भयो। अनि भविष्य पनि डामाडोल हुने र राजनीतिक मान्छेहरू पदमा आएर उहाँहरू चाहिँ राजनीतिक आस्थाको आधारमा उहाँहरूले चाहिँ काम गर्ने न्यायपालिकामा त्यो काम गर्ने त्यो देख्दाखेरि न्यायपालिकाको पुनर्संरचना र न्यायपालिकाको सुधार नगरी नहुने अवस्था रह्यो। त्यो रहँदा मैले अहिलेको जुन सामान्य प्रधान न्यायाधीशजी हुनुहुन्छ उहाँको प्रधान न्यायाधीश बन्नुभन्दा अगाडि संसदीय सुनाइ समक्ष पनि मैले त्यही कुरा भनेर मैले उजुरी गरेँ। उहाँ यो पदको लागि योग्य हुनुहुन्न। उहाँको जुन एन्ट्रीदेखि लिएर उहाँको नियुक्तिमा वैधानिकताको कुरादेखि लिएर त्यसपछि संसदीय सुनवाई समितिमा पनि सुनवाई समितिले पनि विवेक प्रयोग गर्ला भन्ने लागेको थियो। तर समिति आफै एउटा त चाहिँ संसदको संयुक्त कार्य सञ्चालन नियमावली 2080 राजपत्रमा पब्लिस नहुँदै उहाँहरूको समिति फर्मेसन भएर प्रक्रिया थाल्नुको यति हतारमा थाल्नुभयो र त्यो उहाँहरूले त्यो राजपत्रमा पब्लिस नभइसकेपछि त्यो अवैध रह्यो, त्यो कानुनी भएन। अनि एउटा समिति पनि अवैध रह्यो, प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध रह्यो, अवकाश पाइसकेको मान्छेलाई नियुक्ति गरियो। गरिसकेपछि यो इस्यु मैले एउटा प्रधान न्यायाधीशको चाहिँ योग्यताको हकमा उठाइसकेपछि आफूले अयोग्य भनेर भनेको मान्छे नै प्रधान न्यायाधीशको पदमा नियुक्ति भएपछि उहाँको मातहतमा बसेर काम गर्न मलाई एकदम असहज भयो र मलाई त्यो गर्नु उचित पनि लागेन। धेरै सोचेपछि मैले भित्रैबाट अब मैले त के गर्ने, लेखहरू लेख्ने, जस्तो अब आन्दोलन धर्ना कालोपट्टी बाँध्ने कुरा मैले एज अ न्यायाधीश गर्ने कुरा रहेन। अब त्यो नभइस हुन त सर्वोच्चको न्यायाधीशहरूले त 40-40 दिन आन्दोलनै गर्नुभयो। उहाँहरू तल उहाँहरू के हो भने दलीय संस्कृतिबाट पनि सायद धेरै आउनुभएको थियो, उहाँहरू आन्दोलन धर्नाबाटै आउनुभएको कारणले गर्दा उहाँहरूलाई सहज भयो होला। हामी अब त्यो कल्चरको परिएन, हामीले मर्यादाले पनि दिएन, हामीले त्यो गरिएन। त्यो नगरिकन धर्ना कालोपट्टि जुलुस नाराबाजी नगरिकन यहाँ सुधार हुने अवस्था रहेनछ। अनि त्यसपछि त्यो देखियो, अनि त्यो भइसकेपछि अब अहिले आइसकेपछि मैले यो चुनाव समिति समक्ष बालवाला न्यायाधीशले उजुरी हाल्नु पनि त चाहिँ मैले जुन कारणहरू देखाएको छु 26 वर्षको उजुरीमा ती कुराहरूमा चुनाव समिति यदि निष्पक्ष हुन्थ्यो भने उहाँहरूलाई नियुक्ति हुने अवस्था पनि हुँदैन थियो र यो चाहिँ के थियो भने सुधारको लागि एउटा स्टेप हुन्थ्यो। मैले त्यो चाहेको थिएँ कि अब उहाँकै मातहतमा बसेर जसलाई मैले अयोग्य भने उहाँ नै प्रधान न्यायाधीश बनिसकेको अवस्थामा फेरि उहाँकै मातहतमा बसेर उहाँ नियुक्ति भइसकेको अवस्थामा मलाई मैले त एकदम असहज फिल गरेर बिचमा मैले यहाँलाई भन्दा म त्यो नियुक्तिको भोलिपल्टमै राजीनामा दिन सक्थेँ। धेरै सोचेँ, धेरै सोचेँ, यो बिचको पिरियडमा कुल माइन्डले सोचेँ, अब भित्रैबाट पनि सकिन्छ कि नगरौँ जस्तो पनि सोचेँ, तर होइन, अब यो सुध्रिने लक्षण देखिएन। जस्तो अब यहाँलाई कुरा गर्दाखेरि उहाँहरू अब आउट गोइङ चाहिँ हुनुहुन्छ, सेटिङको आधारमा आउनु भएको छ, अब हुँदाहुँदै अब अहिले न्यायाधीश नियुक्ति गर्नेदेखि लिएर उहाँहरूको जुन एजेन्डा उहाँहरूले सेटिङमा चाहिँ नियुक्ति हुँदाखेरि उहाँहरूले जुन भनिएको थियो न्युजमा आएको थियो त्यो पुष्टि हुने गरी उहाँहरूले काम गर्न थाल्नुभयो। अनि थालिसकेपछि अब यो सुध्रिने अवस्था छैन र भित्र बसेर चाहिँ मैले स्वतन्त्र अभिव्यक्ति दिन पनि मलाई गाह्रो हुने अवस्था देखेँ। अनि त्यो कारणले गर्दा मैले चाहिँ अब बाहिर बसेर न्यायपालिका सुधारको लागि म आफ्नो भूमिका निर्वहन गर्छु भन्ने लागेर मैले राजीनामा दिएको।